Hello guys, welcome to the channel. Hope you all are good. This is the unboxing video of MI WiFi Router Pro. Wi-Fi router को काम चाहिँ Wi-Fi को रेन्जलाई एक्सटेन्ड गर्नु हो. Routerहरूले चाहिँ Wi-Fi को सिग्नललाई एनहान्स गरेर ठुलो एरियामा पुर्याउँछ. So now let's go directly to us unboxing. Before that, if you haven't subscribed to the channel, please do subscribe and push the notification to all. So unboxing गर्नुभन्दा अगाडि बक्सको वरिपरि हेरौँ. अगाडिपट्टि चाहिँ डिभाइसको फोटो छ. र साइडमा MI को लोगो छ र अर्को साइडमा पनि MI को लोगो छ. र यहाँनिर चाहिँ चाइनिजबाट MI WiFi Router Pro भनेर लेखेको छ र यहाँनिर चाहिँ राउटरको सिग्नल रिपिटरले एक्सटेन्ड गरेको सिम्बल छ र 300 Mbps सम्म जान्छ भनेर यहाँ लेखेको छ र अब अनबक्सिङ सुरु गरौँ। अनबक्सिङको लागि यहाँनिर एउटा सिल छ र यो बक्स खोल्दाखेरि यहाँनिर एउटा पेपर वर्क छ। पेपर चाहिँ सबै चाइनिज भाषाले चाहिँ त्यो चाहिँ हामीलाई पढ्नु अलिक गाह्रो पर्छ। यो साइडमा राखौँ र यहाँनिर चाहिँ छ MI को डिभाइस। यो चाहिँ प्लास्टिकले र्याप भएर आएको छ। यो डिभाइस यस्तो छ, एकदमै सानो छ, हातमा पनि मजाले अट्छ र यसमा कुनै पनि केबलहरू लाग्दैन। यो केबललेस डिभाइस हो, तर यसलाई इलेक्ट्रिक पावर सप्लाई चाहिँ दिनुपर्छ। यो बक्सभित्र आउने सामानहरू यति नै हो, यहाँ अरू केही पनि सामानहरू छैन। र अब यो डिभाइसलाई म कसरी सेटअप गर्ने भनेर म देखाउँछु। अब रिपिटरलाई सेटअप गरौँ। त्यसको लागि चाहिँ यो पिन नमिलेकोले गर्दा मैले अर्को मल्टी प्लग युज गरेको छु र यसलाई प्लगइन गरौँ। प्लगइन गरे पछाडि यहाँनिर एउटा LED इन्डिकेटरमा येलो कलरको लाइट ब्लिङ्क गर्छ र त्यस पछाडि हजुरहरू प्ले स्टोरमा गएर Xiaomi होम भन्ने एप डाउनलोड गर्नुहोस् र MI को एकाउन्ट क्रिएट गर्नुहोस् र साइन इन गर्नुहोस्। मैले चाहिँ यो स्टेप सबै गरिसकेको छु। त्यो सबै कुरा गरे पछाडि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ एडमा जानुहोस्, प्लस साइनमा र स्क्यानिङ फर नियर बाई डिभाइस देखाएको छ यहाँनिर। यो देखाएन भने चाहिँ यहाँनिर राउटरमा गएर अलिक तल सारे पछाडि MI WiFi रेन्ज एक्सटेन्डर प्रो भन्ने हुन्छ, हो त्यसमा सेलेक्ट गर्नुहोस्। यहाँ चाहिँ मेरो सुरुमै आएकोले गर्दाखेरि मैले यहीँबाट गएको छु र यहाँनिर चाहिँ हजुरको मेन राउटर जुनमा चाहिँ रिपिटर कनेक्ट गर्न आँट्नुभएको छ हो त्यो चाहिँ सेलेक्ट गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। डिभाइस कनेक्टेड, मेसेज सेन्ड टु डिभाइस भनेर सबै टिक भइसक्यो। अब प्रोसेसहरू हुँदैछ। र कनेक्टेड टु नेटवर्क एक्सटेन्सन इन्स्टलाइज भनेर देखाएको छ र यहाँनिर ब्लू कलरको टिक बल्यो त्यस पछाडि। र यहाँनिर चाहिँ अब सेलेक्ट रुम भनेर देखाएको छ। यहाँ चाहिँ जुन पनि सेलेक्ट गर्दा हुन्छ, मैले चाहिँ लिभिङ रुम सेलेक्ट गरेको छु र नेक्स्ट गरेँ। अनि यसको रिनेम गर्नु पनि मिल्छ, तर मैले चाहिँ यत्तिकै छोडिदिएँ, केही फरक पर्दैन र नेक्स्ट गरेँ। र गेटिङ इन्फर्मेसन भनेर आएको छ र यो सेटअप भइसक्यो र लेट्स स्टार्टमा क्लिक गर्नुहोस् र यहाँनिर वाइफाई सेटिङ्समा गएर यहाँनिर रिपिटरको छुट्टै नाम पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ कौशल भनेर लेखेँ र रिपिटरको लागि पनि आफूलाई ठिक लाग्ने पासवर्ड छुट्टै सेट गर्दा हुन्छ। र ओकेमा थिचिदिनुहोस्। रिपिटर विल बी टेम्पोरली डिस्कनेक्टेड टु एप्लाई सेटिङ्स भनेर हुन्छ, ओके थिचिदिनुहोस् र यहाँ फेरि लोडिङ हुन्छ र आफै कनेक्ट हुन थाल्छ। यो स्टेप भइसके पछाडि अब हजुरहरूले वाइफाईमा गएर अब रिपिटरको नाम कौशल राखेको थिएँ मैले। अब हजुरहरूले आफ्नो रिपिटरको नाम जे राख्नुभएको छ हो त्यसमा कनेक्ट गर्नु सक्नुहुन्छ र मैले चाहिँ कौशलमा कनेक्ट गरेँ र कनेक्टेड भनेर आयो। रिपिटर सेटअप गर्नलाई स्टेपहरू यति नै हो र अब यो रिपिटरलाई टाढा लगेर युज गर्दा पनि हुन्छ वाइफाई एक्सटेन्सनको लागि। र अब हजुरहरूलाई यो रिपिटरको बारेमा केही भन्नेवाला छु। सो मैले यो रिपिटरको अनबक्सिङ र सेटअप गरेर देखाइसकेँ र रिपिटरहरूको काम चाहिँ खासमा वाइफाईको रेन्ज एक्सटेन्ड गर्नुलाई हो र यसले चाहिँ स्पिड चाहिँ इन्क्रिज गर्दैन। र हजुरहरूले पनि यदि सिग्नलको प्रब्लम फेस गर्नुभएको छ भने रिपिटर ल्याएर सेटअप गरेर राख्न सक्नुहुन्छ र रेन्ज इन्क्रिज गर्न सक्नुहुन्छ। सो दिस मच फर दिस भिडियो। Thank you for watching this video. Stay safe. See you in next video.